घर घरमा पुगेर मनोरञ्जन र सूचना सम्प्रेषण गर्ने जाति हो गन्धर्व जाति। सल्यानको शारदा नगरपालिका वडा नम्बर 3 स्थित संगीत टोलमा करिब 21 घरधुरी रहेको गन्धर्व समुदायको बस्ती छ। सुरदास गन्धर्व र वादी गन्धर्वको निधन भएसँगै घर घरमा गएर गीत संगीत गाउने प्रचलनको करिब अन्त्य जस्तै भएको छ। त्यतिखेर हजुरको यो बाजा लिएर गाउँ घरमा जाँदाखेरि एकदम रमाइलो मान्छ, अब गीतहरू सुन्ने अनि अब आफ्नो घरमा जो छ त्योहरू दिने अनि त्यो गर्नुहुन्थ्यो पहिलेकाले। कुनै जमाना थियो कुनै बेला गन्धर्व समुदायका मानिसहरू गाउँ गाउँमा गीत गाउन जाँदा गाउँका सबैले हार्दिकतापूर्वक स्वागत गर्ने गर्दथे। प्रविधिको विकाससँगै सामाजिक संरचनामा आएको परिवर्तनले उनीहरूको पुर्ख्यौली पेसा लोप हुँदै गएकोमा सायद दुई मत नरहला। मान्छेका हात हातमा मोबाइल, घर घरमा टेलिभिजन र पूर्ण रूपमा कृषिमा आधारित जीवनशैलीबाट रेमिटेन्स मुखी अर्थतन्त्र पनि उनीहरूको पेसा लोप हुनुका प्रमुख कारण हुन सक्छन्। अहिले हजुरको गाउँ गाउँमा गएर यिनी मिडियाहरू भन्दा पनि यो गन्धर्व नै मिडियाको काम गन्धर्व नै गर्थ्यो। यहाँको घटनाहरू अन्त ठाउँ सुनाउने, अन्त घटना अन्त ठाउँ सुनाउने गीत मार्फत अनि त्यस्तै यस्तो गर्थ्यो। अहिले किन अब बिर्सिँदै बिर्सिँदै सबै गए अनि त्यसै कारणले गर्दाखेरि अब यसलाई कसरी जोगाउनु त, यसलाई जोगाउनु लागि अब हामी पनि केही अब गर्नुपर्छ भन्ने कुराहरू अब एउटा अलिक त यिनीहरूलाई चेतनामूलक कार्यक्रमहरू ल्याएर दिनु पर्यो। गाउँमा पहिले प्रशस्त अन्न हुन्थ्यो, गीत गाए बाफत अन्न प्रशस्त पाइन्थ्यो र जीवन चलाउन सजिलो थियो। त्यो घर घरमा गाएर आउने अन्नले अथवा त्यो खालको चाहिँ पैसाले तपाईँहरूलाई घर परिवारमा खानालाई पुग्थ्यो त्यो बेलामा, तपाईँहरूलाई याद छ त्यस्तो कुराहरू? हाम्रै पाला पनि पुगिआउँथ्यो, मेरो हाम्रो भाइको हाम्रो पालामा पनि जान्थ्यौँ, गाउँघर घुम्थ्यौँ फिर्थ्यौँ। त्यहाँबाट चाहिँ अब 10 दिन डुल्ने हुँदाखेरि 2 भुँडी 3 भुँडी अब अनाज हुन्थ्यो। हामीले डुलेका हौँ। अब गर्दा गर्दा चाहिँ अब हामीसित अब बुढापाती जस्तो अब हामीलाई सुद्धा अब लाज हुँदैन, शर्म हुँदैन। सरकारले यस्तो बेहोरा छ, सरकारले यस्तो रोजगार दिन्छ अनि तिमीलाई भत्ता सत्ता दिन्छ अनि भनेका हुनाले अब छोड्दै हामी गइरहेका छौँ। सङ्गीतले गुन्जायमान हुने सङ्गीत टोलमा नयाँ पुस्ताको पुर्ख्यौली पेसाप्रति अरुचिका कारण पहिलाको जस्तो रौनकता छैन। वर्षसम्म तपाईँले गीत सुन्नु भएको थिएन, आज पहिलोपल्ट सुन्नुभयो? हामीहरू त्यहाँ पुग्दा आफ्नै पेसालाई एक तिरस्कृत पेसाको रूपमा बुझ्न विवश उनीहरू खुबै हौसिएर आफ्ना जिन्दगीका गीतहरू सुनाउन तम्सी। छैन मनमा खै जिन्दगी हाम्रो के जिन्दगी हो, सुख छैन मनमा सुख छैन मनमा। त्यति मात्रै होइन, सङ्गीतका धनी सो समुदायमा सिजन र पर्व अनुसारका गाइने गीतहरू हुँदा रहेछन्। कति गीतहरू त नयाँ पुस्ताले बिर्सिसकेका पनि रहेछन्। जति गीत सङ्गीत अझै पनि अस्तित्वमा छन् उनीहरूले दिल खोलेर यसरी गाए। साइल दै हटा रूप ठाउँ रे।
पछाडी हामी एउटा बेन पखे भाका अथवा रातभरि गीत गाएर त्यो बिहानै छर्लङ्गै काट्ने भाव भएर यसो भन्या हुनुपर्छ र बेन पखे भाका यो धेरै गीतहरू यसमा लामो लामो तरिकाले गाउने गरिन्छ र यो बेन पखे भाका पनि सुन्छौँ श्रीमतीले अथवा तपाईँको घरमा जो महिलाहरू हुनुहुन्छ उहाँहरूले पूजा गर्दाखेरि तपाईँले सारङ्गी बजाएर देवी देवताको नाम पुकार्नुहुन्छ ठिक छ त सुनौ न एकचोटि हजारीको फुलैमा टिपी
हजारी को फुलै माटीपी आज को दिन म राखी कृष्ण जुलाई चरम दसैँमा गाउने गीतहरू त्यसलाई नै म सुरु गर्छु हुन्छ अनि त्यही गीत गाउँछु हुन्छ जय देवी भैरामी गोरखनाथ दर्शन दिएछन् भवानी रे प्रथम देवी जीव त उत्पन्न भयो जन्म भयो कैलाशरी ज्योतिमा छकमक हे ज्योतिमा छकमक चन्द्री सूर्य जग ज्योति रे को बेलामा गाइने गीतहरू जस्तो तपाईँको समुदायमा कसैको बिहेबारी भयो भनेदेखि तपाईँहरूले गाउने गीत गाइदिनुहोस् न एकचोटि साँचीले कालिका देवी पृथ्वीका धनी साँचीले कालिका देवी पृथ्वीका धनी साँझ बिहान पुगर न गर्छु भगतीलाई राख्छु हे निरङ्काल निर सन्य चल सिचे माई आफै नारायण आफै विष्णु कालिकाको भगति सदारणित गर्छु भगत मङ्गलमुखी पञ्चपद गाउँछु भगतीलाई रचेक कालिका सक्रिन यो किजको बेलामा व्रत बसिसके पछाडि र विशेष गरिकन व्रत सकिसके पछाडि साँझ पूजापाठ गर्ने बेलामा विशेष गरी तिजमा जुन भगवान्को नाम लगाएर व्रत बसिन्छ उहाँहरूलाई खुसी बनाउनका लागि चाहिँ गाइने फेरि फरक भाका पनि यहाँ रहेछ हामी अब त्यो भाका पनि सुन्छौँ ए तल हटाउनु त क्यामेरालाई नै
दर्शकवृन्द, आज हामी यो सङ्गीत टोलमा विभिन्न खालका गीत सङ्गीतहरू, विशेष गरिकन यो तिज पर्वलाई मध्यनजर गर्दै यस बेलामा गाइने पुराना भाकाहरूलाई कैद गर्ने प्रयास गरेका छौँ। र हामी आज यहाँका स्थानीय गन्धर्व समुदायहरू उहाँहरू सबै जुट्नु भयो र एउटा रमाइलो कार्यक्रम पनि गऱ्यौँ र उहाँहरूले आफ्ना गीतहरूको बारेमा चर्चा पनि गर्नुभएको छ र हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। म पवन बिदा हुन्छु, नमस्कार।